एउटा यस्तो घरमा आइपुगेको छु जहाँ घरभित्र छिरिसकेपछि विभिन्न पंक्षीहरूका आकार भएका गमलाहरू उल्लु ओहो कस्तो दामीलाई हेर्नुहोस् त ल कस्तो दामी बनाउनु भएको त नि ल हेर्नुहोस् त रिङ चाहिँ रिङ खासै दाजु यो कला चाहिँ तपाईँले कहीँ सिक्नु भएको नै होला तालिम लिनु भएको नै होला मतलब यो कला भने गर्दै जाँदाखेरि आफै जान्छ दसबिन यति बेला म ऐश्वर्य मार्गमा आइपुगेको छु तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र आज म एउटा यस्तो घरमा आइपुगेको छु जहाँ घरभित्र छिरिसकेपछि विभिन्न पंक्षीहरूका आकार भएका गमलाहरू देख्न सक्नुहुनेछ झट्ट हेर्दाखेरि के होला नि भन्ने खालको पनि हुन्छ रिपोर्टिङको क्रममा चाहिँ आउँदै गर्दाखेरि चाहिँ झट्ट हेरिसकेपछि उहाँसँग अनुमति लिएर चाहिँ मैले यो उहाँको घरको कम्पाउन्डभित्र छिरेर चाहिँ यी दृश्यहरू देखाउन थालेँ निकै नै म आफूलाई निकै दङ्ग पनि महसुस भइराखेको छ दस्यु भानु दस्यु बहिनी यति बेला यहाँ स्थानीय हुनुहुन्छ दाजु नमस्कार तपाईँको घर हो यो सक्नु भएन तपाईँ हजुरको घर हो यो को को बस्नुहुन्छ यहाँ चारजना हजुर चारजना हजुर चाहिँ बुवा हुनुहुन्छ तपाईँ चाहिँ बुवा हुनुहुन्छ है घर त बडो तपाईँको त अचम्म पो रहेछ त यहाँ त कलात्मक पो रहेछ त घर त तपाईँको यहाँ अगाडि हेर्नुपर्छ यस्ता यस्ता चिजहरू राख्नु भएको रहेछ अनि टायरको कति राम्रो राम्रो चिजहरू बनाउनु भएको रहेछ यहाँनिर टेबल कुर्सी होइन आम्मामा फुल होइन म एकैछिन हेर्न सक्छु ओहो ल दसबिन यहाँ तपाईँले अचम्मै लाग्यो यार मलाई ओहो ल हेर्नुहोस् त यहाँ यो चिन्नु भइसक्नु होला यो होइन बाफ्रे निकै कला चाहिँ मान्छे छक्क परे म आज यहाँ पहिलोचोटि आउँदैछु यो पनि बाहिरबाट यसो हेर्दै थिएँ ल यहाँ भाले ल हेर्नुहोस् है यहाँ यो चाहिँ खास कसले बनाउनु भएको खास यो चाहिँ मैले आफै बनाएको यो तपाईँ आफै बनाउनु भएको हजुर पहिलाको लकडाउनमा यसो टाइम पास गरेको बडो तपाईँ त कलाकार पो हुनुहुँदो रहेछ त दाजु बडो अच्छा लाग्यो मलाई चाहिँ अनि ल हेर्नुहोस् त यहाँ के बनेछ यो के हो भनिदिनु न एकचोटि यो धनेश हो यो पानस यो उल्लु उल्लु डल्फिन अनि कुखुरा भाले यो हाँस यो यो हाँस ओहो कस्तो राम्रो गमला बनाएर छ यो मयूर ओहो ल हेर्नुहोस् है मयूर अरू यो घोडा आहा यो हात्ती यो यो गैँडा बहुत अच्छा बनाउनु भएको छ अरू के छ अनि माथिको यो घरमा राख्नु भएको छ एउटा यो अनि यहाँ टेबल कुर्सी पनि बनाउनु भएको छ होइन ओहो कस्तो दामीलाई हेर्नुहोस् त ल आमामा हो ल छक्क परे यार म त कस्तो दामीलाई हेर्नुहोस् त कला चाहिँ ओहो एकचोटि बस्न मिल्छ बहुत ल हेर्नुहोस् है दसबिन बहुत कला यो फेरि ऊ राख्ने यो चिया राख्ने ओ कफी राख्ने ल हेर्नुहोस् त बहुत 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 यो जति पनि टायरहरू छन् नि यी टायरहरूको चाहिँ अत्यन्तै सुन्दर सुन्दर चिजहरू चाहिँ बनाउनु भएको रहेछ उहाँले बहुत मलाई चाहिँ मन पर्यो कस्तो राम्रो गमला को रूपमा रहेका प्रयोग भइराखेको तर विभिन्न चराहरूको पन्छीहरूको चाहिँ नि यहाँ जनावरहरूको आकार दिएर चाहिँ गमलाहरू बनाउनु भएको रहेछ
दशबिन तपाईँहरूले देख्न सक्नुहुन्छ। आज बल्ल यो हेर्ने मौका, यो पनि बाहिरपट्टि रिपोर्टिङको क्रममा चाहिँ देख्ने मौका पाइयो होइन। जस्तो दाजु नि यतापट्टि बार रोड बिग्रेको छ, तपाईँहरूको सवारी साधनहरू छन् होला, अनि कहाँदेखि ल्याउनुहुन्छ त यहाँ? अहिलेसम्म पिछाडिको बाटो छ, पिछाडिको बाटो चलाउँदैछु हजुर। हिँड्न त हामीलाई यताबाट भन्दा यताबाट धेरै सजिलो हुन्छ हजुर हजुर। अब यत्रो घुम्नुपर्छ हजुर, यताबाट यता निस्केर यत्रो घुम्नुपर्छ। ओहो, अब अस्ति भत्कियो त्यो, ए भत्किएका कारणले गर्दा अहिले यताबाट चाहिँ यताबाट बाटो छ हजुर हजुर, बाटो छ है। ओहो, यतापट्टि राख्नु भएको रहेछ नि त होइन। अहिले चाहिँ यतापट्टि, यदि यतापट्टि नहुने भनेदेखि त यो बाटो बिग्रिँदा त समस्या हुने रहेछ नि होइन। ओहो, भनेपछि धन्न यतापट्टि छ, यतापट्टि बाटै छ दाजु। यतापट्टि हामीले पहिला खोलेको छ कि हजुर, अनि यो तिनवटा घर फ्यामिलीको घर हो। ए, यो तपाईँहरू आफ्नो दाजुभाइहरू, दाजुभाइहरू तपाईँ तल्लोपट्टि हो? ए, तपाईँहरू यो पुरै दाजुभाइ हुनुहुन्छ यहाँनिर? तपाईँ चाहिँ कुन भाइ? घर मिलेर यो बाटो खोलेको हो घरको लागि। ए, पछिबाट पिछाडिको जग्गा बिक्री गर्दाखेरि बिस्कुटे बाटो, त्यहाँ उयो नलेको बिस्कुटे बाटो छ हजुर, त्यहाँ यता आफ्नो प्राइभेट बाटो हो हजुर। यदि यो बाटो नखोल्नु भएको भए त तपाईँहरूको समस्या हुने रहेछ, बहुत समस्या हुने रहेछ होइन। बडो बुद्धि पुर्याउनु भएछ है यतापट्टिको। तर अब बाटो यस्तो हुन्छ, बाटो खोलेको होइन, उता पनि अब बस्ती बढेको छ केही हिसाबले चाहिँ हामीले बाटो, तर यति बेला काम लाग्यो हजुर है। अब मेयर साहबले बाटो बनाउँदै हुनुहुन्छ? मेयर साहबले बाटो गर्दै हुन्छ, धेरै त्यति बगाइसक्यो हजुर, पुरी काम धेरै बगायो नि त है हजुर। अस्ति बाढी आउँदाखेरि त अवस्था कस्तो थियो होला त्यो बच्चा बगाउँदा त है? तपाईँकै घर अगाडिबाट बच्चा बगाएर लगेको छैन? अहिलेसम्म थाहा थियो दाजु यस्तो? यसको यो बच्चा बगाउँदा चाहिँ त्यतिखेर म यहाँ थिइनँ कि, हाम्रो परिवारको पनि थिएन यहाँ, घरमा ढोका लगाएर भनेदेखि उहाँहरू हुन्थ्यो, हामी काठमाडौँ गर्थ्यौँ, हामी उयो किन्यौँ यस्तो बाढी आएको छ भनेर, आएको भोलिपल्ट हामी आएको थियौँ त्यतिखेर त हामी बाटो आउँदाखेरि त पुरा तहस नहस भइराखेको होइन बाटो, पहिले त्यो अलिअलि गइसकेको थियो, अलिअलि त अलिअलि गइसकेको गइसकेको थियो, अब त्यो जुन चाहिँ झन् झन् ठुलो बाढी आएछ। काम चलाउ यसो खतरा खुत्रो हिँड्न मिल्दै थियो, पछि चाहिँ फेरि यो तपाईँहरू उहाँ हुँदा यो बाढी आउँदाखेरि पछि चाहिँ खत्तमै भयो होइन। अब अहिले तत्कालै यो चाहिँ यति गरियो कि पछिसम्म यो बाटोले चाहिँ यो ड्रेनले भ्याउँछ भन्ने चाहिँ छैन, भ्याउँदैन यो ड्रेनले, तपाईँको ड्रेन बनाउनु पर्यो, अलिक ठुलो बढाउनु पर्यो, चढाइ बढाउनु पर्यो, अलिक उचाइ बढाउनु पर्यो हजुर। तपाईँको दुईतिर ड्रेनमा भयो भने चाहिँ केही सहुलियत हुन्छ भनेपछि, यो पानी नआटेको कारणले गर्दाखेरि पनि यो सडक बिग्रिरहन्छ वर्षेनी होइन? हजुर, त्यो पनि हो एक किसिम, तपाईँको 24 घन्टा त यो बाढी आउने होइन, अलिकति तिरमा अलिक ठुलो पानी पऱ्यो भने चाहिँ समस्या, तर जिरो पोइन्ट देखि अहिले पहिला चाहिँ आउँथ्यो, अब हरेक ठाउँको प्लटिङको ड्रेनहरू सबै यही यही ऐश्वर्य मार्गमा निकालिदिएका छन् होइन, छप्पीको छप्पै छ त्यो, अहिले चाहिँ खान्दैन अब यो ड्रेनले। त्यही त, अब मेरो साहब लागिराख्नु भएको छ होइन, काम गरिराख्नु भएको छ, हेरौँ कस्तो हुन्छ। अनि मैले चाहिँ यो अलिकति कला, तपाईँको कलाकै कुरा गर्न चाहेँ, मैले कलाको एकदमै ठुलो सम्मान म गर्न चाहन्छु होइन, यस्तो राम्रो चिज बनाउनु भएको छ, यहाँनिर एउटा के पनि बनाउनु भएको छ, कुखुराको यो सुगाको खोर, यहाँ पनि हेर्नुहोस् है टायरकै, ओहो कस्तो दामी बनाउनु भएको त नि, ल हेर्नुहोस् त सुगाको खोर बनाउनु भएको यो, अहिले छ कि छैन सुगा? ए रहेछ त नि, ए राति पनि यहीँ बस्छ हजुर, यहीँ हुन्छ, ओहो बहुत कला, ए यो फेरि यो के अरे उसको लागि यो गाडीको रिङ चाहिँ, रिङलाई कस्तो मजाले उहाँले चाहिँ प्रयोग गर्नु भएको रहेछ, काम लगाउनु भएको छ, यहाँ अचम्मै लागिरहेछ, ठ्याक्कै यसले रोल गर्यो होइन, बडो खेल्नु पाएन
ग्रिल ग्रिलको होल्डिङ सोल्डिङ सबै गर्नुहुन्छ है क्या वेल्डिङ म गर्दिनँ गरिबाजु गरेँ तर पहिले म मेरो साथीले खोलेको छ अनि आफूलाई काम परेको थियो उहाँ गएर बनाउँछु अहिलेसम्म मेरो हुन्छ हजुर उसले गरिदिन्छ हजुर अब सबै म गर्छु है ए तपाईँको पुर्खौली घर चाहिँ कता पुर्खौली घर मेरो यो हो जन्य अगाडि चाहिँ अब आफू चाहिँ यहाँ जन्मेको पुर्खौली घर चाहिँ उहाँ सङ्घको सभा माथि बेच्छ भन्छन् ए यता क्षेत्र नम्बर दुई चैनपुर साइड हजुर म चाहिँ एक हो खादबारीतिरको म चाहिँ अनि कालिम्पोङतिर त्यहाँ याकुहरूतिर सबै हाम्रो माओवादीहरू हुन्छ ए ओहो पक्कै पनि तपाईँको यो कला देखेर अचम्मै म दङ्गै भइ परिराखेको छु है तपाईँको यो फुलहरू यस्तो मजाले फेरि सजाउनु भएको छ होइन यो फुलहरू पनि तपाईँले नै गर यहाँ रोप्नु भएको कि अनि यो हेर्नुहोस् त यो तल फेरि यो गमलाहरू कस्तो राम्रो बनाउनु भएको छ फेरि ल हेर्नुहोस् है यहाँ कला भनेको चाहिँ आज मैले थाहा पाएँ है दर्शक महानुभाव यो ऐश्वर्य मार्गमा चाहिँ रिपोर्टिङ गर्दा गर्दै मैले चाहिँ यो कला देख्न पाएँ अनि छट्टै उहाँसँग उहाँको अनुमति लिएर मैले खिच्ने अनुमति पनि लिएँ किनभने यति राम्रो कला उहाँसँग हुँदाहुँदै यसलाई चाहिँ नि देखाउन भन्ने लाग्यो यो गमला हो गमला टक्क राखिएको छ होइन गमला राखिएको छ त्यो पनि एकदम कलात्मक ढङ्गबाट चाहिँ यस्तो नटहरू राखेर गर्नुभएको छ हेर्नुहोस् है फेरि यो चाम्चुने कुरा छैन फेरि यो यस्तो नटहरू राख्नु भएको छ नि त ओहो एउटा बनाउनु कति दिन लाग्छ दुई दिन सकिन्छ सकिहाल्छ खासै दाजु यो कला चाहिँ तपाईँले कहीँ सिक्नु भएको नै होला तालिम तालिम लिनुभएको नै होला मतलब यो कला भने गरै जाँदाखेरि आफै जान्छ रहेछ एउटा बनाएको छ मैले यो हाँस बनाउनु भएको सुरुमा यो यो त खुट्टासहित बनाउनु भएछ त खुट्टा पछि हालेको ए ऊ परको सुरुमा बनाएको यो त्यस पछाडि कुन बनाउनु भयो दाजु यो कुर्सी बनाएँ कुर्सी बनाउनु भयो हजुर कुर्सी तिनवटा सेट मैले बिक्री गरिसकेँ ए हे कुर्सी बिक्री पनि गर्नुभयो बिक्री यो कफीवालाहरूले ए कति कतिमा बिक्री गर्नुभयो यो कुर्सी मैले गोटाको 3,025 यो कुर्सी चाहिँ सेटै बेच्नु पऱ्यो भने सेटै बेच्नु पऱ्यो भने त्यो मिलाएर अस्ति भर्खर माथि मुङ्गा तपाईँको फल चाहिँ नि खाजा घर हो त्यहाँ बेचेको छु मैले 22,000 600 तपाईँलाई अहिले पनि कोही यो हेरिसक्यो यो भिडियो हेरिसकेपछि कोही कसैले मलाई पनि बनाइदिनुहोस् न दिनुहोस् न भन्नु तपाईँ बनाइदिनु सक्नुहुन्छ नम्बर छोडिदिनु तपाईँलाई सम्पर्क गर्नुहुन्छ होला मुख मुखमा आउँछ नम्बर आइहाल्छ नि भनिदिनुहोस् त एकचोटि 1,43,017 यसमा सम्पर्क गऱ्यो भनेदेखि हुन्छ ओहो ल जसो पनि यो फेरि एकचोटि भनिदिनुहोस् त 98,41,017 यसमा सम्पर्क गर्नुहोला दर्शक महानुभाव किनभने तपाईँहरूले यस्तो चिज यदि तपाईँहरूलाई मन परेको छ अथवा यो चिज तपाईँहरूलाई चाहिन्छ भनेदेखि चाहिँ उहाँले बनाउनु हुँदो रहेछ विशेष गरेर यो चिजहरू चाहिँ उहाँले चाहिँ टायरको बनाउनु हुँदो रहेछ साँच्चै कलात्मक लाग्यो सबै कुराहरू एकदमै राम्रा छन् होइन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्पेसल चाहिँ मलाई यो कुर्सी डाइनिङ टेबल चाहिँ यो एकदमै स्पेसल लाग्यो दर्शक महानुभाव यस्तो तपाईँहरूले कहीँ कतै क्याफेतिर टी हाउसतिर राख्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले उहाँले भन्नुभएको नम्बरमा चाहिँ सम्पर्क गरेर चाहिँ पक्कै पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र आएर उहाँलाई अर्डर गर्न सक्नुहुनेछ है विभिन्न चिजहरू बनाउनु हुँदो रहेछ र धेरैवटा सामानहरू बेचिसके पनि भन्ने राख्नुभएको छ कलाको त उहाँको खानी नै रहेछ नि यो साँच्चीकै बनाउँछु भनेर मात्रै पनि हुँदैन बनाउनको लागि चाहिँ नि कला पनि चाहिन्छ त्यो कला यहाँ देखियो तस्बिन उहाँले यसरी घरमै यस्ता सुन्दर सुन्दर बनाएर राख्नुभएको रहेछ अत्यन्तै
फेरि फुलहरू यति राम्रा फुल फुलिरहेका छन्, यहाँ आएपछि तपाईँ पनि दङ्गै हुनुहुनेछ। अनि मूर्ति पनि राख्नु भएको छ, यो यो आफै बनाउनु भएको त होइन? यो होइन, कमला लेन हेमन्द्र कन्डक्ट हो कि, उसले बनाएर राखेको छ, अनि एउटा गिफ्ट तपाईँलाई भनेर दिएको। ए गिफ्ट, ओहो ल हेर्नुहोस् है दसैँ महान बाबा, यो ठुल्ठुला रुखहरू छन्, यो ठुल्ठुलो रुखको बाहिरपट्टिबाट चाहिँ यसरी यो टायरलाई रङ गर्नुभएको हो यो? हजुर, रङ गर्नुभएको है। आहा, अरू बेला त सामान्यतः तपाईँलाई हामी देखिराख्थ्यौँ होइन, तर यस्तो कला छ, तपाईँको घरमा यस्ता चिजहरू छन् भन्ने कुरा चाहिँ थाहा भएन फेरि। ओहो ल हेर्नुहोस् त यहाँ फेरि यो हात्ती, हात्ती चाहिँ साँच्चैकै हिँड्ला हिँड्ला जस्तै देखिन्छ त। ल हुन्छ है, हस् हजुरको शुभ नाम पनि भनिदिनु न। राजु दाहाल। राजु दाहाल, दाहाल, राजु दाहाल हुनुहुँदो रहेछ उहाँ चाहिँ। उहाँसँग केही छिन निकै लामो कुराकानी हामीले गऱ्यौँ, हेर्दै गर्नु होला।